आज चाहिँ डे 4 अफ स्पोर्ट्स विक हामी चाहिँ फुटसल बाहिर छौँ आज चाहिँ हाम्रो फुटसल गेम छ सुरुमै अनि टग अफ वार पनि छ हामी साथीहरू फिजियो गर्दैछन् ल फोन दिन्छु तँलाई म हाम्रो फुटबलको क्याप्टेन नै यहाँ प्रिन्सेस ट्रिटमेन्ट भइरहेछ यहाँ फिजियोथेरापिस्ट हाम्रो ऋतु कुमारी म्याम यिनीहरू दुईजना क्याप्टेनको लागि मैले एसिस्ट गरेको ल आजको भ्लगरमा चाहिँ ऊ हो प्लिज के अरे मलाई के भन्छ हाम्रो काउन्सिल हाम्रो साथीहरू ओ यसले त जे पनि हाल्दिँदैछ हामी अब चाहिँ हामी प्र्याक्टिस गर्न लागि म पनि प्र्याक्टिस गर्न गएँ साथीहरू मलाई चाहिँ नि लेस बाँध्न आउँदैन भनेर बाँधिराख्नु भएको छ क्यामेरा प्रिन्सेस ट्रिटमेन्ट भइरहेको छ यहाँ चाहिँ सरी नीड एनी बोय यस फर बार्निङ यो चाहिँ नि हाम्रो फुटसल खेल्ने ठाउँ हो गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू अब हामी अलिकति यहीँ खेल्नेछौँ हामी 7 बजे नै आएर बसेको 7 बजे नै आएर बसेको तर गेम भने अहिलेसम्म सुरु भएको छैन के भन्नु छ तपाईँहरूलाई छैन भन्नुहोस् त केही भन्नु छ प्लिज सपोर्ट मी गाइज वेलकम टु माई च्यानल युट्युब तपाईँले पनि केही भन्नु छ कि नमस्ते मेरो नाम हेलो गाइज अब चाहिँ टग अफ वार सुरु हुन आँटिरहेको छ अनि हामी चाहिँ टग अफ वार ग्राउन्डपट्टि जाँदैछ गेम चाहिँ ढिलो सुरु भयो किनभने टग अफ वार गर्नलाई मेन डोरी नै आइपुगेको रहेछ अब के अरे ढिला सुरु हुन्छ अनि त्यसपछि हामीलाई घर ढिला पठाइदिन्छ फुटबलको आज फाइनल पनि हुँदैन जस्तो लाग्छ मलाई मलाई यस्तै छ हिजो बास्केटबलको नि फाइनल भएको थिएन अस्ति फुटबलको लागि तर हारे पनि के पनि नभन्नु होला नि अब यस्तै हो हार जित त भइरहेको छ नि गेममा आजको मैले आजको मैले तपाईँ गेममा छ श्रुतिले चाहिँ तपाईँ गेममा छ तपाईँ पनि छिर्नुपर्छ म पनि गेममा चाहिँ त्यही भएर म नि बस्न सक्छु आजको म भ्लगको ह्यान्डओभर मेरो श्रुति अघिसम्ममा म चाहिँ अब फेरि यहाँ ह्यान्डओभर दिइराख्नु भएको छ मार्क्स खोल्नुहोस् त अनुहार हेर्न सक्नुहुन्छ यही हो अब चाहिँ ह्यान्डओभर दिइराखेको छु ल श्रुति समाउनुहोस् थ्याङ्क यू गुड हाई गाइज हाम्रो टग अफ वार नाचिरहेको छ हाम्रो टग अफ प्लेयर टग अफ वारको प्लेयर सबैजना हो हामी सबैजना खेल्नुमा छ हाम्रो चाहिँ सुरुमा त अझ 4वटा टिम थियो हाम्रो क्लासको तर पछि 3टा मात्र भयो फर्ममा जित्छु जस्तो लाग्यो कि लागेन टग अफ वारमा जित्छु जस्तो लाग्यो कि लागेन टग अफ वारमा जित्छु जस्तो लाग्यो कि लागेन टग अफ वारको क्याप्टेन एलिसा थापा मगर हो यो हो अहिलेको ग्राउन्ड फुटबल ग्राउन्डमा यहाँ टग अफ वार हुँदैछ आज त्यो ग्राउन्ड चाहिँ हामीले फर्स्ट थोरी देखायो है कलेज पढेको 1 वर्ष भइसक्यो यो ग्राउन्ड चाहिँ फर्स्ट थोरी देखिरहेछौँ र यहाँ टग अफ वार हुन्छ नि यस्तो धुलो छ यहाँ हाम्रो सेतो लुगा र प्यान्ट चाहिँ जाने भयो आज गाइस टग अफ वार सुन्नु हुन आँटिरहेको छ यत्रो भेला छ प्लेयरहरू अहिले चाहिँ बिएससी नर्सिङ सेकेन्डरी ओल्ड भर्सेस ओल्ड एउटै क्लासको टिम एरेबी हुँदैछ हाम्रो पनि त्यही हुन्छ जस्तो चाहिँ हाम्रो पनि एउटै क्लासको टिम दुइटा हुँदैछ सो इन्टेन्स गेम भइरहेछ सुरु भयो गेम हामीसँग जित्यो भने खै त 2 1 स्टार्ट टग अफ वार सकिसक्यो हामी हार्यौँ टग अफ वारमा अनि हामी के खेल्न आएको अब फुटबल खेल्न आएको छौँ हाम्रो गेममा चाहिँ जित्छौँ हामी हाम्रो गेम चाहिँ सेकेन्डमा छ अहिले फर्स्ट गेम अरू दिदीहरूको हुन आँटिरहेको छ सुरु भएको छैन अब रेफ्रीको सिटी बज्यो अब सुरु हुन्छ त्यसपछि हामी सेकेन्ड म्याचमा
रन रितु रजनी वाह उता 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 गेम जित्यो हामी चाहिँ पुग्यौँ हाम्रो साथीहरूले गोल हाल्नु 2 गोल हाल्नुभएको छ देख न अनुहार चोरले 2 गोल हालेको छ त्यसपछि हाम्रो अनि अब हामी सेमी फाइनलमा के हुन्छ अरे सेमी फाइनलमा फाइनलमा हुन्छ अहिले ब्रेक भइरहेछ अनि हामीले खाना चाहिँ अहिले खाना पाएन अहिले खाना पनि छैन पानी र ग्लुकोज पानी मात्र खाएर बसिरहँ हाम्रो किपर जिउ त्यही खाएर बसिरहँ अब काम नपाए चाहिँ हाम्रो किपर जिउ अलिकति ढल्नु भएको अवस्था रातो रातो गाला लिएर अलिकति मेरो चाहिँ म सिरियस भएको थिइनँ म त कसको अनुहार हेर्न भ्याएर आफ्नो यस्तो टाठो पाराले बसेको थियो कि वाकृति हो मलाई रिगाएर नलाबे मेरो हेल्थ साथ नदिएर अनि सु बेस्टुको कसम भन